हेलो हाई नमस्ते साथीहरू वन्स अगेन मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि फेरि एउटा नयाँ क्वेशन लिएर आएको छु। यो कोशी प्रदेशको पाँचौं तहको लागि 2082 सालमा सोधिएको प्रश्न हो। नेपाल विद्युत प्राधिकरण प्राविधिक इलेक्ट्रिकल मेकानिकल सिभिल इलेक्ट्रिकल इलेक्ट्रोनिक सिभिल सर्भे पाँचौं सुपरभाइजर सिनियर कम्युनिकेसन इन्स्ट्रुमेन्ट अपरेटर पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि सोधिएको प्रश्न हो। यो कि ए को हो। सर्वप्रथम रहेको छ प्रथम पत्रको सामान्य ज्ञान गणित र कानुन सम्बन्धी ज्ञानहरू। धेरैजना साथीहरूले एक्जाम दिनुभयो। सबैको नाम निस्कियोस् भनेर शुभकामना छ र आशा छ सबैले राम्रो गरे होला। र ढिलो नगरिकन सुरु गरौँ है त। वस्तुगत उत्तर 45 मिनेटको हुन्छ। यो अब्जेक्टिभ क्वेशनहरू प्रत्येक क्वेशनको 1 मार्क्सको हुन्छ। टोटल 50 मार्क्सको हुन्छ। 1 नम्बरमा सोधेको छ नेपालको सन्दर्भमा समुद्र सतहबाट कति मिटरदेखि कति मिटरसम्मको उचाइमा लेकाली हावापानी पाइन्छ। यसको एन्सर सिट दिएको छ। सरसर्ती म क्वेशनहरू पढ्दै जाँदैछु। यसको उत्तर आफै खोज्नु होला तपाईहरुले। 2 नम्बरमा छ चुरे पर्वत श्रृङ्खला नेपालका कतिवटा जिल्लामा फैलिएको छ। त्यसैगरी 3 मा छ नेपालको पूर्वी सिमाना भारतको कुन प्रदेशसँग जोडिएको छ। 4 मा छ चाँदीको सम्भाव्य क्षेत्र तलका मध्ये कुन हो। नेपालमा नवजात शिशु मृत्युदर प्रति कति रहेको छ। 6 मा छ विराटनगर रानीदेखि किमानथाङका जोड्ने सडकलाई के नामकरण गरिएको छ। यो सबै क्वेशन पढ्दै जाँदा भिडियो धेरै लामो हुनेछ। तपाईहरुले आफै हेर्नु होला। म चाहिँ अगाडि बढे है त। क्वेशन सजिलै रहेको थियो। 2082 सालमा सोधिएको क्वेशन हो यो। त्यसमा पनि न्युमेरिकल पार्ट झनै एकदमै सजिलो थियो। सबैको फिडब्याक सुन्दाखेरि मेरो धेरै साथीहरूले दिएका थिए एक्जाम। त्यसैगरी अर्को विषय रहेको छ सामान्य ज्ञान गणित र कानुन सम्बन्धी ज्ञान। यो क्वेशन पनि धेरै सजिलो थियो। पढ्नेहरूको लागि केही पनि थिएन। नपढ्नेहरूको लागि त गाह्रो नै हुन्छ पक्कै पनि। यसको टाइम पनि 1 घण्टा 45 मिनेट रहेको छ। पूर्णाङ्क चाहिँ 100 को हुन्छ। यसको टाइम चाहिँ 2 घण्टाको रहेको छ। 2 घण्टा होइन होला। समय यहाँ छ समय 1 घण्टा 15 मिनेट रहेको छ। पूर्णाङ्क चाहिँ 50 को हो। 100 भनेको अब्जेक्टिभ 50 हुन्छ र यो सामान्य ज्ञान गणित र कानुन सम्बन्धी 50 मार्कको हुन्छ। टोटल जोड्दाखेरि 100 को हुन आउँछ। 1 नम्बरमा रहेको छ धरातलीय स्वरूपका आधारमा नेपालको भौगोलिक विज्ञानको जानकारी गराउँदै नेपालको हिमाली प्रदेशका विशेषताहरू उल्लेख गर्नुहोस्। 2 मा छ कमैया प्रथाको छोटकरीमा जानकारी दिनुहोस्। एकदमै सजिलो रहेको छ साथी हो। त्यसैगरी 3 मा रहेको छ जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायहरू वर्णन गर्नुहोस्। यो क्वेशन कस्तो छ भने आफै मिलाएर आफ्नै एक्सप्लेनेसन गर्नुपर्ने क्वेशन रहेको छ। 4 मा रहेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको परिचय दिँदै यसका प्रमुख अङ्गहरू के रहेका छन् उल्लेख गर्नुहोस्। 5 मा रहेको छ नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियावली 2075 मा प्राधिकरणमा कार्यरत कर्मचारीलाई गर्न सकिने विभागीय कारबाही सम्बन्धी व्याख्या उल्लेख गर्नुहोस्। 6 मा रहेको छ त्यसैगरी विद्युत चोरी नियन्त्रण नियमावली 2059 अनुसार विद्युत आपूर्ति बन्द गर्न सक्ने अवस्था के हुन् खुलाउनुहोस्। र 7 मा रहेको छ विद्युत वितरण नियमावली 2078 मा विद्युतीय सवारी साधन चार्जिङ पूर्वाधार निर्माण तथा सञ्चालन सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्। र 8 मा रहेको छ विद्युत नियमन आयोगको स्थापना किन गरिएको हो स्पष्ट गर्दै यसका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। र 9 मा रहेको छ नेतृत्वका विभिन्न शैलीहरूको छोटकरीमा परिचय दिनुहोस्। र 10 मा रहेको छ यो अन्तिम क्वेशन हो सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूका लागि इमान र नैतिकताको महत्त्व दर्शाउनुहोस्। यो थियो हाम्रो कानुन सम्बन्धीको क्वेशन। र त्यसैगरी अर्को हुन्छ हाम्रो लास्ट क्वेशन सेवा सम्बन्धी विस्तृत ज्ञान जुन चाहिँ 2 घण्टा 30 मिनेटको हुन्छ। यो लास्ट पिरियडमा दिन्छ। यो 100 पूर्णाङ्कको हुन्छ।
त्यसैगरी यो क्वेसन सेवा सम्बन्धी क्वेसन पनि आफ्नै ओपिनियन लेख्नुपर्ने क्वेसन टाइपको थियो। सबैले मिलायो होला, धेरैले मिलायो सबैको कुरा सुन्दाखेरि। धेरै साथीहरूले भन्दै थियो कि राम्रो भयो इक्जाम, धेरैको नाम निस्किने चान्स धेरै रहेको छ। क्वेसन हेर्दाखेरि एकदमै सजिलो थियो। पहिलाका क्वेसनहरूभन्दा निकै सजिलो थियो। क्वेसन 1 मा रहेको छ डिस्क्राइब ओम्स ल। न्युमेरिकल भनेपछि एउटा पनि सोधेको रहेनछ, जुन चाहिँ एकदमै सजिलो पार्ट हो। डिस्क्राइब ओम्स ल, एक्सप्लेन द रोल अफ रेसिस्टेन्स इन इलेक्ट्रिक सर्किट इन ब्रिफ। 2 मा रहेको छ व्हाई ट्रान्जिस्टर इज कल्ड करेन्ट कन्ट्रोल डिभाइस, एक्सप्लेन। 3 मा रहेको छ व्हाट आर द डिफरेन्स बिट्विन डीसी जेनेरेटर एन्ड डीसी मोटर। 4 मा रहेको छ व्हाई रोटर अफ 3-फेज इन्डक्सन मोटर अलवेज मुभ्स इन डाइरेक्सन अफ रोटेटिङ फिल्ड। 5 मा रहेको छ मेन्सन द कम्पोनेन्ट्स अफ टिपिकल सोलर पावर सिस्टम एन्ड देयर फङ्सन इन कन्भर्टिङ सनलाइट इन्टु इलेक्ट्रिसिटी। 6 मा रहेको छ डिस्क्राइब द रोल अफ डिजल पावर प्लान्ट इन लोड सेडिङ, अल्सो राइट डाउन इट्स डिमेरिट्स। 7 मा रहेको छ ड्र द लेआउट अफ हाइड्रोइलेक्ट्रिक पावर प्लान्ट एन्ड ब्रिफली एक्सप्लेन द वर्किङ अफ इट्स मेन कम्पोनेन्ट्स। 8 मा रहेको छ एक्सप्लेन द वर्किङ एन्ड स्टार्टिङ मेथड अफ 3-फेज इन्डक्सन मोटर। र सेक्सन बी मा छ, सेक्सन बी र ए को पेपर चाहिँ एन्सर सिट चाहिँ तपाईँहरूलाई बेग्ला बेग्लै दिनेछ। प्रत्येक सेक्सनको लागि बेग्ला बेग्लै एन्सर सिटमा लेख्नुपर्ने हुन्छ। 2टा पेपर दिन्छ, सेक्सन ए सेक्सन बी, त्यसमा लेख्नुपर्ने हुन्छ। सेक्सन बी को क्वेसन 9 मा रहेको छ व्हाट इज कोरोना, व्हाट आर द फ्याक्टर्स विच अफेक्ट कोरोना। 10 मा रहेको छ हाउ डज अर्थ फल रिले वर्क, एक्सप्लेन विथ नेसेसरी सर्किट डायग्राम इन ब्रिफ। 11 मा रहेको छ व्हाट आर द युजेस अफ रिलेज आइसोलेटर्स इन इलेक्ट्रोनिक सिस्टम। 12 मा रहेको छ हाइलाइट द सिग्निफिकेन्स अफ लोड फ्याक्टर एन्ड डाइभर्सिटी फ्याक्टर। 13 मा रहेको छ हाउ इलेक्ट्रिकल सेफ्टी इज मेन्टेन्ड ड्युरिङ द पावर सिस्टम अपरेसन एन्ड मेन्टेनेन्स, डिस्क्राइब। 14 मा रहेको छ व्हाट आर द फङ्सन्स अफ लाइटनिङ अरेस्टर एन्ड ओभरहेड अर्थ वायर, एक्सप्लेन। 15 मा रहेको छ व्हाट इज पावर फ्याक्टर एन्ड हाउ लो पावर फ्याक्टर इन्क्रिज द कस्ट अफ इनर्जी, हाउ क्यान इट बी करेक्टेड, एक्सप्लेन विथ इक्जाम्पल। त्यसैगरी 16 मा रहेको छ जुन चाहिँ लास्ट क्वेसन हो वाइ स्काडा सिस्टम इज इम्प्लिमेन्टेड, एक्सप्लेन इट्स भेरियस कम्पोनेन्ट्स। यो थियो साथीहरू 2082 साल जेठ महिनाको 21 गते सोधिएको क्वेसन, जुन चाहिँ निकै सजिलो रहेको थियो। धेरै साथीहरूले जम्माजम्मी एप्लिकेन्ट तपाईँको 1400 जना रहेको थियो, जसमध्ये लगभग 700-800ले मात्रै सहभागी भएका थिए। लगभग जम्मैले राम्रै गरियो भनेर सुनिन्छ है त साथीहरू। आजको लागि यति नै। तपाईँहरू प्रिपरेसन गर्दै हुनुहुन्छ भने अर्को वर्षको लागि शुभकामना। धेरै राम्ररी मेहनत गर्नुहोला। त्यसैको लागि यो भिडियो मैले ल्याएको हुँ। सबैले राम्रो गर्नुहोला, नाम निकालेर जागिर खानुहोला। त्यसको लागि धेरै धेरै शुभकामना छ। अल द बेस्ट है त साथीहरू। भिडियो हेर्नुभएकोमा धन्यवाद।